हेलो नमस्ते गाइस अनि आज म आइसकेको एउटा नयाँ भिडियो लिएर अनि आजको भिडियोमा चाहिँ हामीले मोमो बनाउन जाँदा छौँ घरमै एकदमै गर्मी भइरहेछ यहाँ त टेक्न पनि सकिन्न राम्रोसँग अहिले चाहिँ हामी मामा घरमा छौँ हाम्रो चाहिँ मोमो बनाउने प्रक्रिया सुरु भइसकेको छ सो यहाँ चाहिँ सोयाबिन छ यसलाई मिक्स गर्न खाम यहाँ चाहिँ प्याज छ काटेको अनि त्यहाँ चाहिँ के अरे गोबी छ बन्दागोबी अनि यहाँ चाहिँ लसुन ठोकिरहेको छ बहिनीले सो यहाँ चाहिँ अब मिक्स गर्न खाम यसलाई यहाँ चाहिँ तल सोयाबिन छ अनि माथि गोबी यसको माथि प्याज यहाँ चाहिँ पिठो छ यहाँ चाहिँ मोमो मसला अनि मसलाहरू हालिसकिन्छ अरू पनि मोटो बना छ जय तके ठीक छैन र ए दुईटा मोमोस तीनटा मोमोस पर्दैन के यहाँ गरे नि अलि मेरो त राम्रो बनेको यो चाहिँ मैले बनाएको अनि लट पनि बनिसकेको छ अझै अरू बनिरह अझै ठुलोले बनाउँछ होइन भर्खर के हुन्छ this and this maybe this खानी मोमो है ये नट ब्याड यहाँ चाहिँ चटनी बनाउँछ खतरनाक हुने यो चाहिँ लास्ट लट बनिसकेको छ यहाँ अझै छ अहिले चाहिँ हामीले यसलाई फ्राई गरौँ फ्राई गरेको मस्त हुन्छ क्या यहाँ चाहिँ माइजी होइसिन्छ सेफ फ्राई पनि भइसकेको छ खतरा यसो म भित्र फिलिङ देखाइदिन्छु अहिले अहिले क्या अहिले छर्दै गियर के कडा भयो पुरै क्वालिटी चेक भइगयो है सो अब चाहिँ बल्ल खाना स्टार्ट गर्ला देख्न सक्नुहुन्छ फुल फ्राईवाला होइन फ्राई गरेवाला देख्न सक्नुहुन्छ यहाँ चाहिँ लिटिल दादा छ म छु अनि त चटनी छ एकदमै धेरै खतरनाक छ चटनी चाहिँ पिरो फ्राईवाला एकदमै मस्त छ है घुस्सिन
धेरै पिरो भयो यार। जागे अस्ति पिरो छ यार। आयो पानी। दे थपाइको गनेर काम के भाइ म पानी हो कि तेल थाहा भएन है अब मलाई। क्रिप्स यस खुला रहेछ नि। त्यहाँसम्म गएको छ के यहाँसम्म अहिले चाहिँ हामीले खाइसकेको छ। एकदमै पिरो मस्त एकदमै खतरनाक बनाएको थियो घरमा बनाएको। अनि आजको भिडियोलाई चाहिँ यति नै। अब भेटौँला अर्को भिडियोमा होइन। तपाईँले पछाडिको भिडियो हेर्नु भएको छैन भने यहाँ स्क्रिनमा आइरहेको होला त्यो भिडियोले क्लिक गर्नुहोस् अनि जानुहोस् त्यो भिडियो हेर्नुहोस्।